ल हुन्छ, अब हामी एउटा पद पढ्दिनुस् त, युहन्नाको सुसमाचार 17 अध्यायको 22 पद, 17 अध्यायको 22 पद। सुसमाचार युहन्ना 17 अध्यायको 22 पद। हामी प्रार्थना गरौँ ल। अहिले हामीले पढ्यौँ युहन्ना 17 अध्यायको 22 पद। युहन्ना 17 अध्यायको 22 पदमा के देखियो त, हामीले के देख्यौँ भन्दाखेरि, मैले तिनीहरूलाई तपाईँको महिमा दिएको छु भन्ने कुराहरू चाहिँ हामीले सुन्यौँ। परमेश्वरले चाहिँ हामीलाई महिमा दिनुभएको छ है, यो महिमा तपाईँलाई मलाई चाहिँ त्यो महिमा दिनुभएको छ, जुन महिमा तपाईँले मलाई दिनुभयो भन्छ, तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु भन्छ। येशु ख्रीष्टलाई परमेश्वरले आफ्नो महिमा दिनुभएको थियो, सो महिमा चाहिँ फेरि पनि परमेश्वरले आज हामीलाई दिनुभएको छ त्यो महिमा। अनि महिमा दिएको छ भन्ने कुराहरू तपाईँ र मैले भुल्नु हुँदैन। अनि त्यो महिमालाई हामीले त्यतिकै राख्ने पनि होइन, त्यो महिमा चाहिँ एक महिमादेखि अर्को महिमा चाहिँ के हो त, हामी चाहिँ एक महिमादेखि अर्को महिमामा सर्दै अगाडि बढ्दै जाने कुरा हो महिमा भन्ने कुरा चाहिँ है। महिमा भन्ने कुरा चाहिँ त्यसरी अगाडि सर्दै अगाडि बढ्दै जानुपर्छ। लु पढिदिनुहोस् त, 2 कुरन्थी 3:18। तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ। अब महिमादेखि महिमामा सर्दै जाने कुरा हो, हेर्नुहोस् त, एक महिमादेखि अर्को महिमा, अर्कोदेखि अर्को महिमामा हामी बदली हुँदै जाने हो, बदली हुँदै बदली हुँदै बदली हुँदै जाने है महिमा चाहिँ। महिमा भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ, मैले तिनीहरूलाई तपाईँको महिमा, मलाई जुन महिमा दिनुभएको थियो त्यो महिमा दिएँ भनेर युहन्ना 17:22 पदमा प्रभुले भन्नुभयो। अब त्यो महिमा चाहिँ तपाईँ र ममा भएको कारण त्यो महिमाबाट चाहिँ हामी के हो त सर्दै सर्दै माथि जाने, महिमालाई चाहिँ हामीले छोड्नु हुँदैन। यसकारण तपाईँ र मलाई प्रभुले सृष्टि गर्नुहुँदा पनि बनाउनु भएको अरू केहीको लागि होइन, किन बनाउनु भयो त, यसायाको पुस्तक 43:7 पदमा लेखेको छ, मैले मानव जातिलाई मेरो महिमाको निम्ति बनाएको भनेको छन्। अनि परमेश्वरको महिमा हुनुपर्छ, जहिले पनि जुनै काममा पनि हामीले परमेश्वरको महिमा खोज्नुपर्छ, महिमा भन्ने कुरा चाहिँ। पढिदिनुहोस् त, 43:7 पद। मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरे, मैले उसलाई रचे, मैले उसलाई बनाए। मेरो महिमाको निम्ति सृष्टि गरे, मैले उसलाई रचे, मैले बनाए। अब परमेश्वरले तपाईँ र मलाई बनाएको पनि परमेश्वरको महिमाको लागि बनाउनु भएको रहेछ। अनि परमेश्वरको महिमा तपाईँ र मबाट भइरहेको छ भन्ने कुराहरू चाहिँ आज तपाईँ र मैले पनि थाहा हुनुपर्छ। अनि प्रभुले पनि आज तपाईँ र मबाट महिमा लिन चाहनुहुन्छ। बाइबलले भन्छ प्रभुले, खोइ त मेरो महिमा भनेर खोज्नुहुन्छ है। अब हामीले प्रभुलाई विश्वास गरेपछि हामीले पक्का महिमा चाहिँ मेरो परिवारबाट हुँदैछ भन्ने कुरा चाहिँ तपाईँ र मैले जान्नुपर्छ। यो महिमादेखि हामी टाढा हुनुहुँदैन। यदि हामीले पाप गऱ्यौँ भने, अपराध गऱ्यो भने ख्रिस्टको महिमा चाहिँ तपाईँ र मबाट हटेर जान्छ, महिमा उठेर जान्छ भन्छ बाइबलमा होइन। रोमीको पुस्तक 3:23 पद पढिदिनुहोस् त, रोमी 3:23 पद। रोमी 3:23 पद होला, त्यहाँनिर 3:23 6:23 लु पढिदिनुहोस्। रोमी 3:23, परमेश्वरको महिमा चाहिँ रहित बनाइदिन्छ पापको कारणले गर्दाखेरि चाहिँ। अब परमेश्वरको महिमा हुनुपर्छ भने तपाईँ र म पाप हुनु भएन, पाप र महिमासँगै बस्नु सक्दैन, बुझ्नुभयो त। पापले चाहिँ परमेश्वरको महिमा हुनु दिँदैन, कि त पापले अगाडि बढ्नु पऱ्यो कि त महिमामा अगाडि बढ्नु पऱ्यो, बुझ्नुभयो त। यसमा पाप हटाएर परमेश्वरको महिमाको लागि तपाईँ र मलाई बनाउनु भएको छ, यो कुरा बुझ्नुपर्छ। यसै गर्दाखेरि तपाईँ र मलाई चाहिँ परमेश्वरको महिमा चाहिँ तपाईँ र मैले थामिराख्नुपर्छ, एक महिमादेखि अर्को महिमामा सर्दै जानुपर्छ, बुझ्नुभयो त। यस काम गर्दाखेरि तपाईँ र मेरो जीवनबाट महिमा नहटेको होस्, परमेश्वरको महिमा भइरहेको होस्। हाम्रो महिमा होइन कुनै पनि काममा, हामीले आफ्नो महिमा कहिले खोज्नु हुँदैन, कहिले खोज्नु हुँदैन। आज कतिजना मान्छेले प्रभुको महिमालाई चाहिँ आफ्नो तरिकामा, आफ्नो प्रकारले, आफ्नो महिमा
खोजिरहेको हुन्छ, आफ्नो महिमा खोजिरहेको हुन्छ। कुनै पनि काम गर्दा, कुनै पनि बलिदान गर्दा, कुनै पनि सेवा गर्दा त्यसमा मेरो नाम भइदिए हुन्थ्यो है, मेरो नाम लेख्दिए पनि हुन्थ्यो जस्तै गरेर कुनै एउटा बलिदान गर्दा त्यसमा नजर लगाउने, त्यसको कुनै कुरा याद गरिराख्ने, त्यो कुराको भाग खोज्ने इत्यादि कुरा त्यस आफ्नो महिमा लिनु खोजेको। बाइबलले भन्छ तिमीले तिम्रो महिमा होइन परमेश्वरको महिमा, यसको दाउदले भन्छ नि भजन सङ्ग्रह 115 एक पद पढिदिनुहोस् त, प्रभुजी महिमा चाहिँ मेरो चाहिँ होइन, हाम्रो होइन प्रभु, तपाईँको महिमा हुनुपर्छ भनेर चाहिँ यहाँनिर लेखेको छ। पढिदिनुहोस् त 115 एक पदमा, 100 हजुर, हे परम प्रभु हामीलाई होइन तर तपाईँको करुणा र तपाईँको सत्यताको खातिर तपाईँले नामलाई महिमा दिनुहोस्। अब यहाँनिर एक महिमा लेखेको महिमामा बढ्नको लागि चाहिँ हामीलाई होइन प्रभु, हामीलाई होइन करुणा र सत्यता खातिर तपाईँकै नामलाई महिमा होस्, हामीलाई चाहिँ होइन भन्छ। त्यस कारणखेरि महिमा कसैले हामीलाई दिन चाहे तापनि यो महिमा चाहिँ प्रभुलाई दिनुहोस् है, मलाई नदिनुहोस् भन्न सक्नुपर्छ है। प्रभु यीशु मसीहले कहिले पनि मानिसबाट आदर पाउने, मानिसबाट आदर खोज्ने, आदर पाउने चाहना कहिले पनि मनमा राख्नु भएन है। योहन्नाको पुस्तकमा हामी पढ्छौँ है, मानिसको आदर म ग्रहण गर्दिनँ, उहाँले चाहेन पनि आदर गर्नु खोजे, उहाँलाई है महिमा दिन खोजे, यहाँ के गरे गरे, तर प्रभुले भन्नुभएको छ यहाँनिर योहन्नाको पुस्तक 6 पढिदिनुहोस् त 41 एकछिन, योहन्ना 5 चाहिँ रहेछ 41 पढिदिनुहोस्। म मानिसबाटको आदरलाई म चाहिँ के हो त ग्रहण गर्दिनँ भन्छ, किनभने यहाँ प्रभुको वचन लेखेको छ मानिसहरूबाटको आदर गर्दिनँ। तिमीहरू जो एकअर्काबाट आदर लिन्छौ अनि परमेश्वर मात्र पाउने आदर चाहिँ खोज्दैनौ भन्छ, कति मान्छे चाहिँ त्यस्तो गरिरहेको हुन्छ भन्छ। 44 पनि पढिदिनुहोस् त, 44 तिमीहरू जो एकअर्काबाट आदर लिन्छौ हजुर अनि परमेश्वरबाट मात्र आउने आदर चाहिँ खोज्दैनौ, कसरी विश्वास गर्न सक्छौ? हेर्नुहोस् त, यस कारणखेरि परमेश्वरबाट पाउने आदर चाहिँ तिमीहरू खोज्दैनौ, खालि मान्छेको आदर खोज्छ, महिमा खोजिरहेको हुन्छ आफ्नो महिमा कता न कता होस् भनेर। तर हामीले भनेअनुसार के भन्छन् भने रोमीको पुस्तक 11:36 पढिदिनुहोस् त, यसको लागि सबै कुराहरूमा परमेश्वरलाई चाहिँ महिमा होस्, हाम्रो चाहिँ महिमा चाहिँ होइन, किनभने हामी एक महिमादेखि अर्को महिमामा सर्दै जाने हौ, अनि परमेश्वरले हामीले जो महिमा दिनुभएको छ त्यो महिमा चाहिँ बढाउँदै लाने है, एक महिमादेखि अर्को महिमामा सर्दै महिमा बढ्दै जानुपर्छ, महिमामाथि महिमा भन्छ, अनुग्रहमाथि अनुग्रह बढ्दै जाने कुरा हो नि त असल कुरा चाहिँ, पढ्दै जानुहोस् त। सबै कुराहरू उहाँले नै बनाउनु भएको, उहाँकै निम्ति हो अनि महिमा उहाँलाई नै हो सदा सर्वदा भन्छ यहाँनिर। यसै कारण परमेश्वरलाई महिमा होस्, प्रभुको महिमाको निम्ति तपाईँलाई मलाई सृष्टि गर्नुभएको, यसै 43:7 अनुसार, अनि यो महिमा तपाईँ र मबाट नहटोस्, महिमा थामिराख्नुपर्छ, महिमा रहितको हामी नहौँ, महिमा हट्यो भने पापले बास गर्छ, पाप र महिमा सँगै बस्न सक्दैन प्रभुको उपस्थितिमा। यसै कारण परमेश्वरको महिमा रहित हुन गएको छौ तिमीले पापले गर्दाखेरि भनेको छ, यसै कारण हाम्रो जीवनमा चाहिँ महिमा भएको हुनुपर्छ, बुझ्नुभयो? अनि हामी चाहिँ के हो त महिमा चाहिँ बढ्दै जाने कुरा हो, महिमा बढ्दै जानु भन्छ है बाइबलमा, के भन्छ बढ्ने कुराहरू, अब हामी चाहिँ बढ्ने हो, हामी जिउँदो मान्छे चाहिँ बढ्छ, बाइबलले भन्छ एक महिमादेखि अर्को महिमामा तिमीहरू के हो त बढ्दै जानु भन्छ, हाम्रो वृद्धि भएको प्रभु चाहनुहुन्छ, हाम्रो उन्नति भएको, आत्मिकी होइन वृद्धि भएको, शारीरिक वृद्धि भएको, सबै कुरामा वृद्धि भएपछि प्रभु चाहनुहुन्छ। बाइबलमा आशिष पनि त्यसरी दिनुभयो नि त, उत्पत्तिको पुस्तक 8:17 पढिदिनुहोस् त, तिमीहरू कसरी गर्नु आशिष दिँदाखेरि प्रभुले पहिला आशिष दिँदाखेरि यहाँ पढिदिनुहोस् त, उत्पत्ति 8:17 उत्पत्ति 8:17 सबै घसने जन्तुहरू र ती पृथ्वीमा प्रशस्त हुने गरी फैलिउन् अनि पृथ्वीमाथि फलुन् फुलुन् र बढ्दै जाउन्, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्छ, यसरी बढ्दै जानुपर्छ क्या, पृथ्वीमाथि फल्दै फुल्दै वृद्धि हुँदै जाने कुराहरू हुन्छ, प्रभुले आज्ञा दिनुभएको छ तिमीहरूको वृद्धि होस् है, तिमीहरूको उन्नति होस्, फल्नु फुल्नु
भनेर प्रभुले हामी घटेर नजाऊ तिमीहरू बढेर जाऊ भन्नुभएको छ। यर्मियाको पुस्तक 29:5 पढिदिनुहोस् त। आज हामी बढ्नको लागि प्रभुले हामीलाई जन्म दिनुभएको है, हामी घट्नको लागि होइन, जतिको जति जुनको ठाउँ त्यही ठाउँमा रहिराख्नुको लागि पनि होइन है। यो कुरा चाहिँ तपाईँलाई मैले बुझ्नुपर्छ। हामीले यसरी बढ्दै गएको प्रभु चाहनुहुन्छ। यर्मियाको पुस्तक 29:5 त्यहाँ लेखेको छ है, तिमीहरू घटेर नजाऊ तर तिमीहरू के हो त बढेर जाऊ भन्नुभएको छ है। प्रभुले हामीलाई एकदमसँगले प्रभुमा यदि हामी छौँ भने एकजनाबाट प्रभुले हजार काम गर्नुभएको छ होइन। एउटा असल बिउ भुइँमा परेर जब मर्छ उसले चाहिँ के हो त त्यहाँ प्रभुको महिमा हुन्छ भन्ने कुराहरू छ। पढिदिनुहोस् त, 6 पढिदिनुहोस् ल। 6 अनि छोरा छोराहरू र छोरीहरू जन्माऊ अनि आफ्ना छोराहरूका निम्ति स्वास्नीहरू ल्याइदेऊ र आफ्ना छोरीहरू पतिहरूलाई देऊ र तिनीहरूले छोराहरू र छोरीहरू जन्माऊ कि तिनीहरू संख्यामा बढ्दै जाओ बढेर जाऊ घटेर नजाऊ भन्ने कुराहरू छ यसमा। तिमीहरू सङ्ख्यामा बढेर जाऊ घटेर नजाऊ। प्रभुले चाहिँ तपाईँ र मलाई बढेको चाहनुहुन्छ, हामी घटेको चाहनुहुन्न। जुन ठाउँमा छ त्यही ठाउँमा रहेको चाहनुहुन्न, अगाडि बढेको प्रभु चाहनुहुन्छ होइन। प्रभुको महिमासहित अगाडि बढेको प्रभु चाहनुहुन्छ। यस कारणदेखि तपाईँ र मलाई यो आज्ञा दिनुभएको छ, तिमीहरू चाहिँ बढेर जाऊ अगाडि बढ्नको लागि होइन। परमेश्वरले तपाईँ र मलाई जब हामी असल एउटा बिउ भुइँमा परेर मर्छ, असल बिउ भुइँमा परेर मरेपछि एकजनाबाट त्यो बिउबाट धेरै वृद्धि हुन्छ। तपाईँ र म चाहिँ साँचो बिउ भुइँमा परेर मरेका छौँ भने त्यसले फल फलाउँछ फलाउँछ। बाइबलमा यहाँनिर यसायाको पुस्तकमा एकजना अब्राहम एकजना थिए है, त्यहाँ गएर एउटा अर्को देशमा गएर बस्दाखेरि भन्छ त्यहाँनिर, तर उनीहरूले के गर्छ त्यहाँनिर परमेश्वरको महिमा भयो भन्ने कुराहरू छ है। एकजनाबाट त्यहाँनिर प्रभुको काम भएको छ भन्छ। यसायाको पुस्तक 51:2 पढिदिनुहोस्, 51:2 हेर्नुहोस् त, बढेर जाने कुराहरू छ त्यहाँनिर। एक्लै थियो, एकबाट हजार बनाउँछु। यसाय 60:22 हामी गीत पनि गाउँछौँ, दुर्बल चाहिँ सामर्थ्य हुनेवाला छ प्रभुले भन्नुहुन्छ है। यस कारण गर्दाखेरि आज हामीलाई प्रभुले आफ्नो महिमाको निम्ति बनाउनु भएको हो है। यो कुरालाई हामीले याद गर्नुपर्छ। हामी चिल झैँ, हामीलाई चराहरूमा प्रभुले चिल झैँ माथि माथि उड्नु भनेर भन्नुभएको छ होइन। एकदम जहाँ सिनो हुन्छ त्यहाँ गिद्ध हुन्छ, गिद्धले चाहिँ खालि पृथ्वीको कुरामा मन लाउँछ। जति नै माथि लगे तापनि गिद्धले पृथ्वी भएको राम्रो राम्रो सुन्दर फुलहरू, सुन्दर सुन्दर बगैँचाहरू, राम्रा राम्रा घरहरू, राम्रा राम्रा त्यो ठाउँमा उसको आँखा हुँदैन अरे गिद्धको। जति माथि गए तापनि खालि कहाँ सिनो कुहेको छ, कहाँनिर गोरु मरेको छ, कहाँनिर चाहिँ उसको खानु भयो, खालि नजर त्यतै हुन्छ। आज परमेश्वरले तपाईँ र मलाई त्यति होइन हेर्नुहोस् त आदर दिन चाहे तापनि खालि आज कति विश्वासीको मन चाहिँ त्यो गिद्धको जस्तो जहाँ सिनो हुन्छ त्यहीँ गिद्ध हुन्छ भने चाहिँ खालि संसारकै सिनोमा हुन्छ कतिको मन चाहिँ। तर चिल चाहिँ माथि माथि उडेर जाने, हेर्नुहोस् त कहिल्यै तल नझर्ने जिन्दगी तपाईँ र मेरो हुनुपर्छ है। यस कारण गर्दाखेरि आज बढ्दै गर्दाखेरि हामी सँगसँगै बढिरहेको छौँ प्रभुको घरमा विश्वासीहरू। याद गर्नुपर्छ कति खराब प्रकारले बढेको छ, कति असल प्रकारले बढेको छ होइन। तपाईँ र मेरो व्यवहारले छुट्याउने कुरा त्यो चाहिँ अब अहिले छुट्टिँदैन, प्रभु घरमा अहिले सँगसँगै छ। एक दिन न्यायको सामनेमा, प्रभु येशूको सामनेमा, सेतो सिंहासनको सामनेमा एक एकजना उसको कामहरू किताब खोली खोलिकन दिन दिनको कामअनुसार प्रभुले प्रत्यक्ष त्यतिखेर देखाइदिने होला छ। त्यतिखेर रुएर प्रस्ताव गरेर कराएर मैले जानेर रहेछु भुल भएछु भन्दा हुँदैन, बाइबलमा पनि छैन त्यस्तो कुराहरू। बिचरा 5 मूर्ख कुमारीहरू रुएको जस्तै हुन्छ, ढोका खोलिदेऊ न खोलिदेऊ हाम्रो केही मिस्टेक भयो भन्दा हुँदैन। हेर्नुहोस् त ढोका बन्द भयो, नुहको जहाजको ढोका बन्द भयो, बाहिरबाट रुने कराउनेहरू आयो। पहिला त विरोध गर्थ्यो, आकाशबाट पानी परेर कहिले डुबाउँछ तेह्र परमेश्वरले कहीँ गर्नुहुन्छ भनेर सदर सेम हाम एपेतले त जहाज बनाउँदा, बाउसँग मिलेर जहाज बनाउँदा, उसका 3 श्रीमतीहरू थिए, उनीहरू पनि जवानीहरू थिए, उनीहरूको छोराछोरी थिएन। पानी परेर चाहिँ अब पृथ्वीमा जल प्रलय हुन्छ अनि पृथ्वी सबै नाश हुन्छ। अब जहाज बनाऊ भनेर नुहलाई परमेश्वरको आज्ञा आएको थियो, त्यो छोराहरूलाई त आएको पनि होइन, र पनि बाउको कुरामा विश्वास गरेर छोरा बुहारी मिलेर सबैजना भएर त्यो जहाज तयारी गर्दाखेरि वरिपरिका छरछिमेकी इष्टमित्र कति विश्वासीहरू पनि थिए, प्रभुलाई मान्छु भन्नेहरू पनि थिए, तर तिनीहरूको हृदयमा विश्वास नभएको कारण उनीहरूलाई गिल्ला गरे
कहीँ आकाशबाट पानी परेर डुबाउँछ, पुस्ता आए पुस्ता बितेर गए, हा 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 हा, तेरो बुद्धि बिग्रेको, तिमीहरू त जवान छ, अलिकति बुद्धिमा हेर्नु नि स है, अलिक विवेक लाउनु नि, तेरो बाबु त बुढो भयो भयो, तिमीहरूको खुस्किएको भन्यो होला। तर पनि उनीहरू एक मन भएर आफ्नो जहाज बनाउन छोडेन बाबुको कुरामा। तिन भाइ छोरा, तिनटै बुहारी है, नुहको श्रीमतीले पनि साथ दिइराख्यो होइन, उसले खाना साना बनाउँथ्यो होला। कत्रो जहाज बनाउनु, 300 हात लम्बाइ, 50 हात चौडाइ, 30 हातको उचाइ, हेर्नुहोस् त, फेरि नाप नक्सा अनुसार बनाउनु पर्ने, गोपेर काठको बनाउनु पर्ने, काठ काट्दा कस्तो समय लाग्छ, र पनि उनीहरूले बनाइराख्यो। पछाडि बनाइसकेपछि जब है जहाजको ढोकाभित्र उनीहरूभित्र प्रवेश गर्यो प्रभुको आज्ञाअनुसार, आकाशको मूल फुटेर झ्या है पानी पर्न थालेपछि त डुब्दै गयो, घरहरू डुब्दै, घरको धुरीमा चढ्यो, धुरी पनि डुब्दै गयो, रुखको टुप्पामा चाहिँ रुख पनि डुब्दै गयो। डुब्दै गएपछि त के हो त, जहाजको वरिपरि आएर नुह नुह ढोका खोलिदेऊ, ढोका खोलिदेऊ, म पनि हामी आउँछौँ, बित्थामा हामीले त्यसो बनाउँछौँ, हामी विश्वास गर्छौँ भने। तर प्रभुले नुहले के जवाफ दियो, यो ढोका बन्द गर्ने म होइन, मेरो हातमा छैन, प्रभुले बन्द गरेको छ। त्यतिखेर रुएर कराएर पनि त भएन। यस कारणदेखि अहिले हामी सबैजना विश्वासीहरू सँगसँगै बढिरहेको हुन्छौँ, सँगसँगै हामी हिँडिरहेको हुन्छौँ, सँगसँगै खाइरहेको हुन्छौँ। तर प्रभुले भोलिको दिनमा कुन प्रकारले बढिरहेको छ, बाइबलमा मत्तीको पुस्तक 13:28 पढ्दै लाँदा हुन्छ, गहुँ र सामासँगै बढिरहेका थिए होइन, पढ्दै लानुहोस् त, मत्तीको पुस्तक 13:28 लु पढिदिनुहोस्। शत्रुले यो गरेको हो, दासहरूले उसलाई भने, तब के हामी गएर तिनीहरूलाई बटुलो भने तपाईँ इच्छा गर्नुहुन्छ? हजुर। तर उनले भने, अह, नत्र त सामाहरू बटुल्दा तिमीहरूले तिनीहरूको साथमा गहुँ पनि उखल्नेछौ। दुवैलाई बाली काट्ने समयमा सँगसँगै बढ्न देऊ, बाली काट्ने समयमा म काट्नेहरूलाई भन्नेछु, पहिले सामाहरू बटुल र तिमीलाई जलाउनको निम्ति तिमीलाई बिटा बिटा बनाऊ, तर गहुँ चाहिँ मेरो ढुकुटीमा जम्मा पार। आज प्रभुको घरमा सामा पनि सँगै बढेको छ, हेर्नुहोस् त, गहुँ पनि सँगै बढेको छ। तर प्रभुले पनि आज चेलाहरूले चाहिँ नबुझ मान्छेलाई उखेलिदिउँ, न्याय गरौँ भनेर भन्छन्। तर प्रभु बुद्धिमान हुनुहुन्छ, नउखेला, सँगसँगै बढ्न देऊ। सामा उखेल्दा गहुँ पनि उखेल्नु सक्छ, जराहरू सँगसँगै हुन्छ भित्र। अनि पछाडि काट्ने गर्ने समयमा त्यो सामा आगोमा जान्छ, गहुँ जति भण्डारमा पस्छ भनेर प्रभुले सल्लाह दिनुभयो। आज प्रभुको घरमा हामी सँगै छौँ, सँगै, को सामा हो को गहुँ हो हामीलाई थाहा छैन, हामी सबै विश्वासी होइन, देखेर जानेर भए तापनि हामी उनीहरूलाई उखेल्ने अधिकार छैन, सँगसँगै छौँ होइन। मत्तीको पुस्तक 25:32 अनुसार भेडा र बाख्रा सँगै छ, तर प्रभु आउनुहुन्छ, 32 अनुसार भेडालाई बाख्राबाट अलग पार्नुहुन्छ, भेडालाई दाहिनेपट्टि राख्नुहुन्छ, बाख्रालाई देब्रेपट्टि राख्नुहुन्छ। अनि भेडालाई भन्नुहुन्छ, हे मेरो पिताका धन्यकर हो, जगतको उत्पत्तिदेखि तिमीहरूकै लागि साँचिरहेको परमेश्वरको राज्य के हो त, अधिकार गर भन्नुहुन्छ भेडाहरूलाई, दाहिनेपट्टिकोलाई। बाख्राले चाहिँ के भन्छ, हाम्रो चाहिँ के रहेछ, सुनिरहेको थियो, एउटा आवाज आयो, बाख्रा, ए बाख्रा हो, तिमीहरूले पनि सेवा गऱ्यौ, तर बाख्रा तरिकाले सेवा गऱ्यौ होइन, आफ्नो तरिकामा, आफ्नो बुद्धिमा गऱ्यौ, आफ्नो परमेश्वरको महिमाको निम्ति गरेनौ, त्यो महिमालाई थामेनौ, यस कारण तिमीहरूको लागि पनि के हो, शैतान अनि त्यसका दूतहरूको लागि तयारी गरेको नरक छ तिमीहरूको लागि, त्यो ठाउँमा जान तिमीहरू तयार हौ भन बाख्रालाई चाहिँ 41:5 अनुसार। भेडा र बाख्रा सँगै छ, गहुँ र सामा सँगै बढिरहेको छ। हेर्नुहोस् त, मूर्ख स्त्री र बुद्धिमान स्त्री, मत्ती 25:8 लेखे अनुसार, प्रायः 25:5 लेखेको छ यो है, मत्ती 25:5 उनीहरूलाई के भन्छ, अब मूर्ख स्त्रीहरू बाहिरै बसे, बुद्धिमती उनीहरू विश्वासी सँगै थिए, सँगै सुतेका थिए, तर याद गर्नुहोस् त, बुद्धिमतीहरू भित्र पसे, मूर्खहरू बाहिरै बसे, उनीहरू सब विश्वासीहरू हुन्, बुझ्नुभयो, उनीहरू विश्वासीहरू उनीहरू न, उनीहरूले तेल बोक्दैन अरूले, बुझ्नुभयो त, अब असल र खराब सेवा गर्ने एउटा लाजस र धनी मान्छे, सेवा गर्ने उनीहरू विश्वासी, लाजसले पनि प्रभु पुकार्छन्, त्यो धनी मान्छेले पनि प्रभु पुकार्छन्। तर समय आइपुग्यो, धनी मान्छे मर्यो, ऊ नरकमा तडपिनु परेको छ, लाजरस मर्यो, प्रभु सम्बन्ध अब्राहमको काखमा आनन्दको साथमा यो बसिरहेको छ भन्ने कुराहरू, लाजसले त्यो ठाउँ पायो, अब धनी मान्छेले चाहिँ आज नरक पायो। उनीहरूले सेवा त अझै राम्रो सेवाहरूलाई खुवाउने पिलाउने इत्यादि काम, राम्रो काम त धनी मान्छेले गरेको थियो लाजसले भन्दा पनि, तर प्रभुसँग सम्बन्ध बिनाको सेवा गरिरहेको थियो, प्रभुको महिमा होइन, उसले जतिहरूलाई खुवाउँथ्यो पिलाउँथ्यो के गर्थ्यो, उसको महिमा खोजिरहेको थियो, उसको प्रशंसा, तर रिजल्ट चाहिँ आज के हो त, फेल भयो, प्रभुले चाहिँ स्वीकार गर्न सकेको थिएन।
बुझ्नु भयो त। यसै कारण धेरैले सेवा गरिरहेको हुन्छन्, सङ्गति गरिरहेको हुन्छ, आज सँगै हुन्छौँ होइन, खोलाको माछाहरू सँगै कुदिरहेको हुन्छ। यस कारण बाइबलमा मत्तीको पुस्तक 13:47 पदमा लेखेको छ, परमेश्वरको राज्य चाहिँ एउटा खोला नदी ठुलो एउटा महाजाल जस्तो, समुद्रमा हानेको महाजाल जस्तो, त्यो महाजालले चाहिँ माछाहरू असल र खराब दुवै माछा ल्याउँछन्, अनि असल माछा चाहिँ त्यसलाई असल भाँडामा लगाइन्छ, खराब जति सबै बाहिर फालिन्छ भन्छ। अब त जालमा त माछा मात्रै आउँदैन, गङ्गटा भ्यागुटा सर्प के आयो आयो, नराम्रो माछा कुहिएको माछा त्यसलाई भम्बा लाउँछ त भाँडामा, लाउँदैन त्यसलाई बाहिर फालिन्छ भन्छ मत्ती 13:47 पदमा। अहिले सँगसँगै छ, सँगसँगै छ, अँध्यारोको सन्तान र उज्यालोको सन्तान तिमीहरू सँगै छौ, ज्योतिका सन्तान एकपट्टि अँध्यारोको सन्तान एकपट्टि प्रभुले राख्नुहुन्छ। अहिले हामी साथैमा छौँ, यसकारण तपाईँ र म एउटा हेर्नुहोस् त, हाम्रो सेवा प्रभुले हेरिराख्नु भएको छ, साथसाथमा सबैले हेर्दाखेरि बाहिरी रूप हेर्छ, प्रभुले हेर्दा भित्री रूप हेर्छ। दाउद अनि उसको दाजुहरूको साथमा थियो, उसको बाउको दृष्टिमा दाउद एकदम तल्लो तहको मान्छे, गोठालो, हेर्नुहोस् त दाजुहरूको दृष्टिमा पनि तल्लो तहको मान्छे, सबैबाट अवहेलित थियो दाउद। दाउदले भन्छ मेरो बाउ मेरो आमाले मलाई त्याग्छन् तर प्रभुले मलाई सम्हाल्छ, त्यसै भन्दैन भजन सङ्ग्रह 27:10 त्यो कुरा लेखेको छ। एउटा मनको पीरले दाउदले त्यो कुराहरू भनेको हो, त्यसै मुखबाट निस्किँदैन, किन ऊ उसको व्यवहार पनि अब हेली बिचरा जङ्गलमा भेडा गोठालो थियो। दाउदको 7 दाजुहरू थियो, 3 दाजुहरू साउलको सेनाहरू थियो, 4 दाजुहरू यसै बाउसँग बस्थ्यो, अनि बाउले बोलाएर ए दाउद आइज, हजुर तेरो दाजुहरू आज साउलको सेना भएर गएको छ, खुट खबर छैन, मर्यो कि बाँचो केही छैन, खानेकुरा पनि लगेको छैन, मर्यो होला, खानेकुरा लगेर जा भने यत्रो भारी धोक्रोको भारी बोकेर दाउद कान्छा छोरालाई बाउहरूसँग दाजुको खानेकुरा बोक्नु पुर्याउनु पठायो, अनि उसको सेनापतिको लागि पनि आज पठाइदियो उसले, हेर्नुहोस् त खानेकुरा बोकेर, अनि उसको भेडाहरू हेर्ने जङ्गलमा भेडा छोड्यो, भेडा कसले हेर्छ त, कमसे कम 4 दाजु त इसैको साथमा बसेको बाबुसँग, तेरो दाजुहरूले भेडा हेर्दै गर्छ भन्थ्यो तर भेडाहरू पनि उनीहरूले हेरेन, भेडा चाहिँ अरू कसै साथीको छेउमा, कसलाई भेडा दिस् भन्दा रखवालीको जिम्मा दिइहाल्यो भन्छ भेडा, भेडाहरूको यसो फिक्री गर्ने, भेडाहरू जतासुकै छोडेर गएन, यो भेडा यसरी गर यस्तो यस्तो है भनेर जिम्मा लाएर हेर्नुहोस् त गएको छ। अनि दाउद यस्तो प्रकारको मान्छे थियो, यस कारणखेरि पीर थियो दाउद। बाइबलमा भजन सङ्ग्रह 27:10 भरिदिनुहोस् त, यस कारणखेरि सबैको सामने दाउदले यसो भन्छ, प्रभुले चाहिँ तर उसलाई दाउदलाई चुनिरहेको थियो, प्रभुको दृष्टिमा चाहिँ दाउद अनमोल भइरहेको थियो है, त्यस कारणले आज परमप्रभुको दृष्टिमा चाहिँ तपाईँ र म अनमोल हुनुपर्छ, परमप्रभुको दृष्टिमा अनमोल लु पढिदिनुहोस् त, जब मेरो बाबु र मेरी आमाले मलाई त्याग्लान् तब परमप्रभुले मलाई सम्हाल्नु हुनेछ। मेरो बाबु र मेरो आमाले मलाई त्याग्छ त्यसै भन्छ, परमप्रभुले चाहिँ मलाई सम्हाल्नु हुनेछ नि त भन्छ। कस्तो राम्रो कुरा, उसले प्रभुमाथि भरोसा परेको छ, बाउ आमा दाजुभाइले त मलाई हेला गर्छ गर्छ, जाँदाखेरि भाइ आइस यत्रो भारी बोकेको छ भनेर दाजुले भन्यो त, त्यो साउलको सेनाहरू हुने त्यो जेठा दाजुहरूले, है फटा के लडाइँ हेर्नु आइस कसले हेर्छ भेडा त्यसो पो भन्छ, होइन तँलाई पो पठाएछ नि बाउले कस्तो, अनि तिनीहरू के गर्छ 4 ठुलो तेरो दाजुहरू चाहिँ भनेन, त्यो त पनि छैन, हेर्नुहोस् त दाजुहरूबाट अब हेलित उसले भन्छ, यहाँनिर भन्छ सङ्ग्रह 69:1 के भन्छ, म त मेरो घरमा त यस्तो अवस्था बाजुक छु नि हो भन्छ, 69:8 पढिदिनुहोस् त, म त मेरो दाजुभाइहरूको निम्ति पनि पराई बनेको छु, म त परदेशी छु, दाजुभाइको लागि म पराई, म हेपिएको थिचिएको मिचिएको, आमा बाउले पनि मलाई त्याग्छन् व्यवहार त्यस्तै गर्छन्। अनि दाउदले भन्छ त भन्सँगै 51 म त आमाकै गर्भदेखि पापमा जन्मेको, आमाकै गर्भदेखि पापमा जन्मेको र मलाई यस्तो भएको होला, तर प्रभुमाथि साँचो भरोसा पर्ने, अनि राजा बनाउनुको लागि समयले भन्यो तिम्रो छोराहरू ल्याऊ भन्दा दुर्ख ठुला ठुला मट्टा हट्टा छोराहरू ल्यायो, होइन बाउको दृष्टिमा राम्रो लायकदार हट्टामट्टा एकदम बडी बिल्डरहरू जस्तो, पहिल्यै प्रभुको आत्माले समयले रिजेक्ट गरिदिनु भयो, जेठा माइला साइला काइलाले होइन हुँदैन यो प्रभुले रोजेको होइन भन्यो, अरू छैन तिम्रो छोरा भन्यो, दाउदको बाबु इसाईले के भन्छ, ए छाउने त छ त गोठालो सानो फुच्चे छ भेडा गोठालो जङ्गल कुदिन्छ भन्छ, उसलाई पनि बोलाउनुहोस्, समयले भनेपछि बोलाउन त के त्यसो बोलाउनु, हुनु त हुँदैन माया मारेको थियो, बराबर बिचरा आँखा चम्किलो गाला राखा त्यो रातो पारेको भेडा गोठालो आउँदाखेरि त मान्छे यही हो यही हो भन्छ, हेर्नुहोस् त अभिषेक यसलाई गर, अनि बाइबलमा के भन्यो त है पहिलो समय छोराको 7 मान्छेले
रूप हेरिकन विचार गर्छन्, बाहिरी रूप हेरिकन परमेश्वरले चाहिँ हृदय हेरिकन विचार गर्नुहुन्छ भनेको कारण चाहिँ 16 अध्यायको 7 पदमा त्यो हो नि त। यसै कारणले राजा सँगसँगै बढिरहेको हुन्छ मान्छेले, होइन बाहिरी भित्री रूप, तर प्रभुले चाहिँ भित्री रूप हेरिरहेको हुन्छ, हाम्रो चाहिँ भित्री रूप हेरिरहेको हुन्छ है, याद गर्नुभयो। यसै कारणले राजा प्रभुको वचन अनुसार खराब सङ्गतले पनि, मैले भन्दै थिएँ नि असर नगर्ने मान्छे दाउद, खराब सङ्गतले पनि नबिग्रिने, बाइबलले भन्छ होसियार बस भला चालचलनलाई पनि खराब सङ्गतले बिगारिदिन्छ भनेको छ पहिलो ग्रन्थी 15 अध्यायको 33 पदमा। अनि असलसँग हिँड्ने असल बनिन्छ, खराबसँग हिँड्ने खराब बनिन्छ, असलसँगले असलै बनाउँछ भनेको छ हितोपदेश 13 अध्यायको 20 पदमा। तर कति असल सङ्गतलाई गर्दा गर्दा खराब भेटेपछि मान्छे खराब भइहाल्छ, अनि बाइबलमा खराब भएको मान्छे पनि छ। मोसाले इजरायलीहरूलाई हारुनको जिम्मा लगाएर होरेब पर्वतमा साक्षी पाठी लिनु जाँदाखेरि हारुनलाई छोडेका थिए। हारुन त त्यो अरूको सङ्गतले गर्दा हारुन त उनीहरूकै साथमा बिग्रे, अनि मूर्तिहरू बनाउन थाले, बाछाहरू बनाउन थाले, त्यहाँ एकदम लीला गर्न खान पिउन प्रभुलाई त्यागे, खराब सङ्गतले सबै बिग्रे हारुन, बुझ्नुभयो त। अब सोलोमन उसको आफ्नो धेरै स्त्री ल्याए, नल्याउनु भनेको थियो प्रभुको वचन प्रतिज्ञा अनुसार नल्याउनु पर्थ्यो, धेरै ल्याए, बिस्तारै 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 उनीहरूले गर्दा त्यही आफ्नो है मूर्ति पूजक स्त्रीहरूतिर पनि गएर ऊ पनि त्यहाँनिर बिग्रे सङ्गतले, सिमसोन पनि बिग्रे खराब सङ्गतले, थुप्रै बिग्रेको छ। तर दाउद आफ्नै परिवारको त्यो अवस्थासँग त प्रभुको उपस्थिति कहिले पनि छोडेन। युसुफ हेर्नुहोस् त, याकुबको कान्छा छोरा भन्दा पनि अब के हो त 11 नम्बरको, उसको राहेलपट्टिको उसको भाइ चाहिँ एउटा बिन्जामिन छ, घर परिवारबाट उसलाई पनि दबाब छ, सपना देख्नै नहुने, सपना बताउँदा पनि विरोध छ, तर पनि सबै कुराहरूबाट घर बाउ आमा परिवारबाटको सङ्गतले उसलाई प्रभुको सङ्गति चुनेको कारणले गर्दाखेरि उनीहरूलाई बिगार्न सकेन, आफ्नो लक्ष्य पुरा गरेरै छाड्यो, बेचियो, कुटाई खायो, पिटाई खायो, कहाँदेखि कहाँ पुग्यो, सिंहासनमा मिश्र देशको सिंहासनमा बसेर दाजुभाइहरूले देखेर आएर ढोक्ने सामान बनाएको छ। त्यसमा बाइबलमा थुप्रै छ यस्तो, होइन जतिसुकै खराब सङ्गतको बिचमा बस्नु परे तापनि कहिल्यै पनि ऊ बिग्रेन, प्रभुले चुनेको मान्छेहरू आफ्नो हृदयमा प्रेम साँचेको हुन्छ। मैले भन्दै थिएँ हिजो बेलुका, भने एउटा भाइ थियो होइन हामीसँग सेवा घरमा बस्थ्यो, काठमाडौँमा बस्थ्यो, अनि काम गर्थ्यो, दाउरा चिर्नु पनि सघाउँथ्यो, के गर्नु पनि सघाउँथ्यो, काम गर्नु सघाउँथ्यो, मङ्गल बजारबाट पानी बोक्नु पर्थ्यो, पानी पनि बिचराले बोक्नु सघाउँथ्यो, कहिले काहीँ राम्रो मान्छे थियो। अनि मैले यसो विचार गर्थेँ, कपाल पनि लामो लामो पालेको, मोटो मान्छे त लायकदार थियो, अनि सेवा घरमा सुत्थ्यो। अनि मैले चाहिँ के सोचेँ भने अब काठमाडौँको ठाउँमा महँगो हुन्छ भाडाहरू तिर्नु, केटाहरू होइन खानु पनि महँगो, यसो विश्वासीको नाताले आएर चिनेको नाताले बसेको होला मनमा पनि छ, त्यो चाहिँ खराब सोच नि त्यो चाहिँ, तर राम्रो प्रकारले पनि रहेको हुन्छ नि। अनि दाजु भन्थ्यो ग्रहण गर्छु, म ग्रहण गर्छु भन्थ्यो, मैले कतिखेप ग्रहण गर्छु भन्दा पनि ग्रहण गराइन, अलिक पछाडि चाहिँ ल न त भनेर ग्रहण गराएको। ग्रहण गराएपछि विदेशको प्रोसेसमा थियो त्यतिखेर, धेरै पहिला भर्खर भर्खर थियो, अनि विदेशको प्रोसेसमा गएर कै गयो है, दुबई उड्यो, दुबई उड्योपछि दुबई गएपछि चाहिँ अब के भयो भने त गयो है, यसले गर्ला के त भनेको सोचेको थिएँ। दुबई गएपछि त बिचरा राम्रो, एक महिनाको बादमा त दाजु मैले एक महिनाको सेलरी थापेँ, एक नचलाकन प्रभुमा पठाउँछु है म भनेर बिचरा एक रुपियाँ नचलाकन प्रभु घरमा सेलरी पठाएँ, प्रभुलाई आदर गर्नुपर्छ मैले सुनेको छु नि त भन्छ। अरे यसले त गर्छ कि नपत्याउँदा खोलाले बगाउँछ कि त भन्छु। अलिक पछाडि त 2-3 महिना भयो, फेरि फोन गर्छ, दाजु म एक्लै छु सङ्गति, मैले सुसमाचार सुनेर 4 जनालाई ग्रहण गराइने हौ, अहिले त हामी 4 जना भएर म 5 जना सङ्गति पो गर्दैछु त, सकिने प्रार्थना गरिदिनुहोस् है भन्छ। हेर्नुहोस् त कहिल्यै गरेन, पछाडि अहिले निकै वर्ष भयो छुटेको, हामीसँग प्रचार पम्प साथ दिने विचार, अब गिटार बजाउनु जान्दैन, गिटार बोक्ने, भारी बोक्ने, काम गर्ने, फरवर्ड अगाडि बढ्ने, कस्तो चाहना ऊ चाहिँ। अहिले हेर्नुहोस् त राम्रो ठाउँमा गएर त्यो मण्डलीको जिम्मेवारी भएर सम्हालिरहेको छ, मण्डलीको वचन दिने प्रभुको दास भएको छ, काम गरेर भए पनि हेर्नुहोस् त प्रभुको जस्तो सुकै अवस्थामा पनि प्रभुले चुनेको सेवा गर्ने चाहना र हृदय छन् भने कसैले भड्काउँदा भड्किँदैन, कसैले बहकाउँदा बकिँदैन, जस्तो सुकै खराब सङ्गतिको बिचमा परोस् उसले आफ्नो विश्वास बचाइरहेको हुन्छ।
तर यदि प्रभुका चुनेको छैन भने दुई चारजना अरूको साथ दुई चार महिना कि एक महिना मात्रै अरू बस्छ त त्यस्तै त्यस्तै रूपमा पो जान थालेको हुन्छ। बाङ्गो खुट्टा पार्न सकिरहेको हुन्छ, कुखुराको सुली चेप्न थालिसकेको हुन्छ, रेलको धुवा उडाउन थालिसकेको हुन्छ बिस्तारी बिस्तारी, हो गएन त ऐना हेर्नु थालिसकेको हुन्छ, हो गएन ऐना हेर्यो भने के हो थाहा छ हेर्नुहोस् त ऐनाहरू तिन पत्ती खेल्नु थालिसकेको हुन्छ कतिजना त ला के हो त सङ्गतले प्रभुले चुनेको मान्छेहरू यहाँ थियो त्यो हारुन जस्तो सङ्गतले बिगार्ने सिमसन जस्तो आत्मा त्यो चाहिँ भैँजेल मात्रै आगो छेउमा मात्रै आफूले परेको पछि छोडिहाल्ने जिन्दगी क्या त्यो चाहिँ आज हेर्नुहोस् त। यस गर्दाखेरि त्यो चाहिँ होइन नि, हामी चाहिँ बढ्दै जानु प्रभुको महिमासम्म पो बढ्दै जाने हो त। हामी त एकछिनको लागि होइन नि त, दुई छिनको लागि होइन नि त हाम्रो सेवकाई। यसकारण हामी साथमा रहेर अलि सेवा गर्दैछौँ, हामी कसरी बढ्दैछौँ होइन। बाइबलले भन्छ हामीमा चाहिँ प्रभु बढ्छन् भने हाम्रो शरीर चाहिँ गर्दै गएको हुन्छ नि त। पढिदिनुहोस् त योहन्ना तिन अध्यायको तिस पदमा, योहन्ना तिन अध्यायको तिस पद पढिदिनुहोस्, योहन्ना तिन अध्यायको तिस पद। यसरी बढ्ने कुराहरू चाहिँ बढ्दै गए बढ्दै गए बढ्दै कुरा बलियो हुँदै जान्छ। आज अलिक बलियो बल पढ्दै जान्छ नि त नानीहरू जब होइन। लुकाको पुस्तक एक असी पद पढिदिनुहोस् त, लुका एक अध्यायको असी पद, लुकाएको असी पद। बालक योहन्ना बलियो हुँदै गए आत्मामा बलियो हुँदै गए भन्छ। हेर्नुहोस् त कस्तो राम्रो कुराहरू, बढ्दै गए अनि आत्मामा पनि बलियो हुँदै गए भन्छ। यसरी बलियो हुँदै गए प्रभु येशू मसीह कसरी बढ्दै जानुभयो, हामीले आशिष माग्दाहरूले त्यसरी मागिदिन्छौँ नि त। लुकाको पुस्तक यसैको दुईको बाहुन्न पद पढिदिनुहोस् त, यसै दुई अध्यायको बाहुन्न पद लुकामा हेर्नुहोस् त। यसरी चाहिँ हामी बढ्नुपर्छ। लु पढ्नुहोस् त, लु हेर्नुहोस् त, परमेश्वरको अनुग्रहमा बढ्दै जानुभयो, बलियो हुँदै डिलडलमा बढ्दै जानुभयो। यसरी बढ्दै जाने कुराहरू हो। हेर्नुहोस् त, जन्मेपछि यसकारण बाइबलमा मुक्तिको निम्ति बढ्दै जाऊ भनेछ नि पहिलो पत्रको पुस्तकमा। बालक जन्मेपछि बढ्नुपर्छ है। अब हाम्रो जन्म भएको छ, हिजो होइन चारजनाले बाप्टिजम लिएको छ, अब यसरी बढ्नुपर्छ। हामी एकदमसँगले होइन परमप्रभुको सामना हामी बाहुन्ने भएर बस्नु हुँदैन, विभिन्न दीर्घरोगी भएर बस्नु हुँदैन। हामी अगाडि एकदमसँगले बढ्नुपर्छ। तपाईँ र म बढेको प्रभु खुसी हुनुहुन्छ, बढेकोमा होइन प्रभु खुसी हुनुहुन्छ। आत्मामा बढिरहेको छ, शरीरमा कमजोर भए तापनि प्रभुले देखिराख्नु भएको छ है बढाइ। हाम्रो बालकहरू जब जन्मन्छन्, जन्मेपछि हेर्नुहोस् त बढ्दाखेरि बाबा आमाको मन खुसी भइरहेको हुन्छ। अब त होइन खुट्टा पनि टेक्नु थाल्यो, हिँड्नु पनि थाल्यो, आमै अहिले त आमा बाबु भन्नु थालेको छ, जानी नजानी बिगार्दै भए पनि बोल्दैछ। आमा बाबु खुसी हुन्छ जानी नजानी बोलेकोमा। यसकारण प्रभुलाई धन्यवाद दिनुपर्छ। बप्तिस्मा लिएकोहरूले म त जान्दिनौ, जानेर त नजानी सानो नानीहरू जानी नजानी बोल्दा बाबु आमा जानी नजानी के बोल्छ है भन्दै छडी लाउँछ। अम्मा नानीले बोल्नु थाल्यो, आज त आमा भन्यो, भात पनि भन्यो। हेर्नुहोस् त कस्तो खुसी हुन्छ त नानीहरूले एक दुईवटा तोते बोल्दाखेरि आमा बाउ। प्रभु त्यस्तै खुसी हुनुहुन्छ। जानी नजानी भए पनि प्रभुलाई धन्यवाद दिनुपर्छ, प्रभु धन्यवाद छ भनेर भन्नु सक्नुपर्छ। नानीहरू समयमा उसको क्रम बढ्दै जान्छ होइन, सबै होइन भित्री बाहिरी बढ्दै गएपछि समयमा ठुलो हुँदै जान्छ। सँगै बढेको नानीहरू अर्को नबढ्दाखेरि बाबुआमा पनि दुखित हुन्छ, दुखित हुन्छ नि त। एक ठाउँमा बिचरा सँगै दुईजनाको नानीहरूको नामकरणको सेवाकै भयो। धेरै वर्ष पछाडि म छ वर्ष पछाडि जस्तो त्यो ठाउँमा गएँ अनि एउटाले ए हेर्नुहोस् न अङ्कल तपाईँले नाम राखिदिनु भएको नानी यत्रो भयो, जय मसी गर आशिष माग भने बुरुक बुरुक टाई लगाएर उफ्रिँदै आएँ स्कुलबाट। अनि उसको त्यहाँनिर उसको आफ्नै घरमा आफ्नो फुपू थियो, फुपू भदाइको नानी सँगसँगै भएको होइन। अनि खै तिम्रो चाहिँ नानी खोइ त एकै ठाउँ भएको अर्को चाहिँ भनेर मैले सोधेँ। त्यहीँसँगै बसिरहेको थियो त्यो नानी चाहिँ आएर बुरुक बुरुक उफ्यो, टाई लगाएको छ स्कुलबाट होइन, छ वर्ष जतिको भएछ अब होइन राम्रो हुन्छ, आमा पनि खुसी छ। खोइ नानी तिम्रो चाहिँ देखाऊ न भनेर भन्छु, देखाउँदैन। यसो हेरेको त उता फर्केर रुनु पो थालेछ, किन पो रुयो होला। मैले चाहिँ मनमा शङ्काको चिसो पर्छ क्या, थाहा छैन नि त कति वर्षमा गएको, भा मृत्यु पो भयो कि, मैले किन सोधेँ भनेको त एकछिनमा थाहा भएछ। बिचरो त्यो नानी त सँगै जन्मेको तर चलेकै रहेनछ क्या, चलेकै रहन्छ, टाउको पनि नथाम्दा रहेछ, तेर्सोको तेर्सै दिसा पिसाब त्यहीँ। अनि उसले चाहिँ मनमा पोलेछ क्या, सोद्धाखेरि सँगै जन्मेको नानी, मेरो पनि नानी त्यस्तै टाइल आएर स्कुलबाट आएर आमा भन्थ्यो, बडा भन्थ्यो, उफ्रिन्थ्यो, नाच्थ्यो,
मेरो चाहिँ के भएको भने त्यो नानीलाई हेरेर चाहिँ बिचरा आँसु बगेको रहेछ क्या उसको चाहिँ एउटा वेदना हुन्छ नि त नानीहरू ठुलो बसिन्जेल 10 वर्ष भयो मेरो नानी त तिमीहरूको जस्तो छैन घरमै बसेर खाना खुवाउनु पर्छ सुती सुती खान्छ घरमा दिसा पिसाबसँगै गर्छ खाना खुवाइदिनु पर्छ म त खुसी छु कुन आमा बाउ भन्छ र मनमनमा पिरोलो मान्छ के यस्तो भयो नि भनेर त अपङ्ग नानीहरूको लागि भनेपछि आज हामी विश्वास गरेर जन्मिसकेपछि आज कतिजना विश्वासीहरू अपङ्गको रूपमा बसिरहेको हुन्छ सेवा पहिले उहिले त्यस्तै थियो अहिले त्यस्तै छ सेवामा केही पनि वृद्धि गरेको हुँदैन केही पनि उन्नति गरेको हुँदैन हाँगा फैलाएको हुँदैन फल फलाएको हुँदैन होइन तपाईँ मलाई किन प्रभुले ल्याउनु भयो त भन्दा फल फलाउनुको लागि प्रभु घरमा ल्याएको हो नि त नियुक्ति गरेको हो नि त होइन योहन्न 15:16 सोरापद बढेर त फल फल्नु पऱ्यो नि त होइन पढिदिनुहोस् त योहन्न 15:16 पदमा योहन्न 15:16 सोरापद पढिदिनुहोस् त लु तिमीहरूले मलाई चुनेनौ हजुर तर मैले तिमीहरूलाई चुने अनि तिमीहरू जाओ र फल फलाओ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे र तिमीहरूले पितालाई मेरो नाममा जे माग्नुला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ फल फलिरहोस् भनेर नियुक्ति गरे अनि फल फल्यो भने मेरो पिताको महिमा पनि हुन्छ फल फल्यो भने के हुन्छ अरे महिमा हुन्छ अरे हो फल नफलिकन महिमा हुन्छ त यसै फल फलाउनु पर्छ कोसिस गर्नुपर्छ होइन अब हिजो हाम्रो लुइस बहिनीहरूले अम्पुलसको साथमा हाम्रो बहिनी पनि आएका छन् होइन भावना राई होइन भावना याका उसले पनि बेलुका ग्रहण गरेका छन् पनि माथि आइसलुको हो लुइसहरूसँग बस्छन् अब एउटा चासो हुन्छ होइन सङ्गति बढाउँ सङ्गति ल्याउँ अगाडि बढाउँ त्यतातर्फको धुन हुन्छ क्या पृथ्वीको कुरामा मनै हुँदैन यो पाउँ मैले त्यो पाउँ त्यता गर्दा के हुन्छ त्यता गर्दा के हुन्छ अधिकार त्यस्तो ध्यानै हुँदैन खालि माथिको कुरामा मन लगाएर प्रभुको महिमा चाहिँ कसरी गरौँ अरूभन्दा महिमा कसरी जितौँ महिमाको लागि पो देखासेखी गर्छ त संसारको कुराको लागि माथिको मन लगाउने मान्छे यसकारण तपाईँहरू मेरो चाहिँ के हो त महिमा बढ्नुपर्छ दोस्रोको किताब 8:7 पढिदिनुहोस् त दोस्रोको 7 यसकारणखेरि तपाईँहरूमा चाहिँ परमेश्वरको अनुग्रह बढ्नु भएपछि महिमा पनि बढ्दैछ अनुग्रह पनि तपाईँहरूमा के हो त बढ्दै जानुपर्छ भन्छ है अनुग्रहमाथि अनुग्रह भनेको छ नि त होइन योहन्न 1:1 अनुग्रहमाथि अनुग्रह बढ्नुपर्छ लु पढिदिनुहोस् छिटो सकौँ जसरी सबै कुरामा बढेर गएको छौ जोडले पढौँ है अर्थात् विश्वासमा वचनमा ज्ञानमा सबै जोशमा र हामी प्रतिको तिमीहरूको प्रेममा त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हो यसरी बढ्दै जानु पर्छ विश्वासमा प्रेममा अनुग्रहमा असल काममा हामी बढेर जानुपर्छ है बढेर जानुपर्छ हामी आत्मिक क्षेत्रमा त्यो बढ्नुको लागि तपाईँ र मलाई प्रभुले जन्म दिनुभएको प्रभुमा जन्मेका छौँ नयाँ जन्मेको बालक जस्तो अब तृष्णा गर्नुपर्छ बढ्नुको लागि चाहिँ सङ्गतिको तृष्णा है आज हामी होइन विश्वासमा है भर्खर भएको रहेछ यहाँनिर त्यो छ है बढ्दै जाऊ भन्छ पहिलो पत्रुसमा रहेछ 2:2 पढिदिनुहोस् त पहिलो पत्रुस 2:2 पहिलो पत्रुस 2:2 लु पढ्नुहोस् लु पढ्दै जाऊ शुद्ध आत्मिक दूतको तृष्णा गर भन्छ है यो टिबिस बाइबल पढ्दैछ प्राय जसो आत्मिक दूतको तृष्णा गर अनि तिमी नयाँ जन्मेको बालक जस्तो बढ्दै जान्छौ तृष्णा गर्नुपर्छ सङ्गतिको तृष्णा नगरिकन बढ्दैन नयाँ जन्मेको बालक छ आमाको दुधको चासै गरेन दुधै खाँदैन त्यो नानी बढ्छ खानै खाँदैन भने नानी बढ्छ त एकदम उसले खाएको खाएकै गर्नुपर्छ उसले आमाको दुध त जन्मेको बालकले खाएको खाएकै गर्नुपर्छ भर अब ठुलो जन्मेपछि बरु टाइम राख्दा हुन्छ अब हाम्रो टाइमिङ छ खाना खाने टाइम त आफ्नो आफ्नो टाइम छ कसैको दिनमा 3 टाइम खाने कसैको 4 बिहानै उठेर चिया रोटी खाने दिउँसो भात खाने 1-2 बजी खाजा खाने बेलुका भात खाने चलन छ कसैको कसैको दिनमा एकचोटि भात खाने बेलुका नखाने चलन हुन्छ आफ्नो आफ्नो टाइम राख्दा हुन्छ ठुलो भएपछि तर जन्मेको बालकलाई टाइम हुँदैन एकदमै जतिखेर पनि घन्टा आधी घन्टाको बिचमा आमाको दुध पिलाइराख्नुपर्छ भनेपछि नयाँ जन्मेको विश्वासीहरू चाहिँ सङ्गतिमा एकदमै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू यो चाहिँ नत्र भने कहिलेकाहीँ मात्रै नानीले दुध खायो भने कहाँ हुन्छ त्यो त हेर्नुहोस् त दुध त उसले खजिलो खानु कुरा सक्दैन यसकारण हामी बढेर जानुपर्छ है हाम्रो विश्वास बढ्दै जान्छ त्यहाँबाट चाहिँ अनुग्रह बढ्दै जान्छ असल काम बढ्दै गएपछि चाहिँ यहाँ पढिदिनुहोस् त 10:15 दोस्रो कोरिन्थी विश्वासमा पनि बढ्नुपर्छ लु छिटो छिटो पढौँ विश्वास बढ्नुपर्छ हाम्रोमा लु पढ्नुहोस् लु
दोस्रो कोरिन्थी 10:15 पद नापदेखि बाहिरका कुराहरूमा अर्थात् अरू मानिसको मेहनतमाथि हामी गर्व गर्दैनौँ तर आशा राख्छौँ जब तिमीहरूको विश्वास बढ्छ तब हाम्रो सिमाना सम्बन्धमा तिमीहरूद्वारा हामी प्रशस्त गरी बढाइनेछौँ। यसरी विश्वास बढ्दै जान्छ, अनुग्रह बढ्दै जान्छ, महिमा बढ्दै जान्छ, प्रेम बढ्दै जान्छ। पहिलो थिस्सलुनीकि एक अध्यायको 12 पद पढिदिनुहोस् त है। म यहाँ भन्छ नि पहिलो थिस्सलुनीमा छ त्यो 3:12 पद। अनि हाम्रो प्रेम बढ्दै जानुपर्छ, प्रेम घट्दै जाने होइन। अधर्म बढ्यो भने चाहिँ प्रेम घट्छ है। तपाईँले मेरो जीवनमा अधर्मलाई बढ्न दिनु हुँदैन। जब हामी सङ्गति गर्दैनौँ, सेवा गर्दैनौँ, तपाईँले मेरो जीवनमा अधर्म बढ्दै जान्छ प्रभुको प्रेम बिना चाहिँ। लु पढ्नुहोस् त लु। अनि जसरी हामी तिमीहरूलाई प्रेम गर्दछौँ उसरी नै प्रभुले तिमीहरूलाई एकअर्काप्रति साथै सबैप्रति प्रेममा बढाउन र भरपुर पारुन्। बुझ्नुभयो त, परमेश्वरको प्रेममा बढाउन भन्छ अनि भरपुर पारुन। अरे प्रेममा बढ्नुपर्छ, अनुग्रहमा बढ्नुपर्छ, असल काममा बढ्नुपर्छ होइन। प्रभुले तपाईँले मलाई महिमामा बढाउँदै लानुभएको छ, महिमामा बढ्दै जानुपर्छ होइन। प्रभुको अनुग्रहमा प्रभु यीशु बढ्दै आत्मामा बलियो हुँदै बढ्दै जानुपर्छ। यो कुरा चाहिँ प्रभुले फल्दो फुल्दो वृद्धि भएर अगाडि बढा है भनेको छ। अनि हामी परमेश्वरलाई राम्रो चिन्ने ज्ञान बढ्दै जानु, भित्रको ज्ञान पनि प्रभुले राम्रो प्रकारले चिन्ने ज्ञानमा बढ्दै जानुपर्छ। कतिजनाले बाहिर गएर प्रभुलाई राम्ररी चिनेकै हुँदैन। यस कारणखेरि कलसीको पुस्तक 1:10 नै भन्छ नि, परमेश्वरलाई चाहिँ चिन्ने ज्ञानमा बढ्दै जाऊ भन्छ। पढ्दै जानुहोस् त कलसी 1:10। पुरा प्रसन्न गराउनलाई उहाँलाई पुरा प्रसन्न गराउनलाई तिमीहरू प्रभुको योग्य चालमा हिँड, हरेक असल काममा फलदार हुँदै जाओ र परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाओ। प्रभुलाई चिन्ने ज्ञानमा पनि हामी बढ्दै जानुपर्छ। हेर्नुहोस् त, बढ्ने कुराहरू छ तपाईँहरूमा चाहिँ। यस कारण एक महिमादेखि अर्को महिमा तिमीहरू बढ्दै जानुपर्छ। प्रभुले महिमा दिनुभएको छ, त्यो महिमा चाहिँ आफ्नो प्रयोगमा ल्याउने, आफ्नो महिमा खोज्ने होइन। प्रभुको महिमा हाम्रो महिमा होइन, प्रभु तपाईँको महिमा। यस कारणखेरि आज हामीले प्रभुको महिमा खोज्ने मान्छेहरू र आफ्नो महिमा खोज्ने मान्छेहरू चाहिँ हामी सँगै सेवा गरिरहेको छौँ। भोलि असल माछा र खराब माछा छुट्याए झैँ प्रभुले छुट्याउनुहुन्छ, भेडा र बाख्रा छुट्याए झैँ प्रभुले छुट्याउनुहुन्छ, सामा र गहुँ छुट्याए झैँ प्रभुले छुट्याउनुहुन्छ, त्यो लाजसको सेवा र धनी मान्छेको सेवा गरे झैँ प्रभुले छुट्याउनुहुन्छ, पाँच कन्या कुमारी मूर्ख र बुद्धिमान स्त्रीलाई छुट्याए झैँ बाहिर र भित्र पार्नुहुन्छ, उज्यालो र अँध्यारोलाई प्रभुले छुट्याए झैँ त्यसरी छुट्याउनुहुन्छ। एकजना प्रभुको सामनेमा गएर है तिम्रो काम आउन त आयौ, तिम्रो काम मैले सिद्ध भेटाइन भन्दा कस्तो हुन्छ त? सिद्ध, यस कारण परमेश्वर जस्तो सिद्ध छ त्यस्तो सिद्ध हुने कोसिस गर्नुपर्छ प्रभुको सामनेमा लाग्दा। यस कारण हामी बढ्दाखेरि चाहिँ अर्को रूपमा होइन, ख्रिस्टसम्मै बढ्नुपर्छ भनेको छ है। यस कारण हामी ख्रिस्टको रूपमा पढिदिनुहोस् त एउटा पद, फिलिपीको किताब 3:14 पद पढिदिनुहोस्। फिलिपीको पुस्तक 3:14 निशानातिर म अगाडि बढ्छु भन्छ, दगुर्छु निशानातिर अगाडि भन्नुपर्दा ख्रिस्टसँगै बढ्छु भनेको छ नि। यहाँनिर पढिदिनुहोस् त, यहाँनिर कहाँ छ भने त्यो चाहिँ ल पढ्दै फिलिपी 3:10 पद पढिदिनुहोस् त, अथवा 4 अहिले एफिसी 4:15 पद पढिदिनुहोस्। एफिसी 4:15 पद, तर प्रेममा साँचो बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रिस्टसम्म बढौँ। ख्रिस्टसम्म नै हामी बढ्नुपर्छ, ख्रिस्टदेखि चाहिँ माथि बढ्ने कुरा त आएन, ख्रिस्टको बराबर। र अन्तिममा परमेश्वरले ख्रिस्ट जस्तै तपाईँ र ममा देखा पर्नुपर्छ, अनि उहाँले चाहिँ उहाँको सिंहासन उहाँसँग बस्ने, हामी बढ्दै जाने कुरा चाहिँ हामी ख्रिस्टसम्मै बढ्नुपर्छ, उहाँको रूपमा रूपान्तरित हुनुपर्छ। रोमी 8:29 अनुसार ख्रिस्टको रूपमा रूपान्तरित भएर हामी अगाडि बढ्छौँ, अरूको रूपमा होइन, ख्रिस्टको रूपमा भइकन। फिलिपी 3:10 पद अनुसार है, यस कारणदेखि आज प्रभुले तपाईँ र मलाई यो महिमामा बोलाउनु भएको छ। यसरी यो महिमा चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। यस कारण हामीले जुन पढेको छ, महिमा दिएको छु मैले तिनीहरूलाई, अनि त्यो महिमा चाहिँ तिनीहरूले बढाउँदै लगाउन्, हाम्रो महिमा होइन प्रभुको महिमा होस्। यस कारण प्रभुले दिनुभएको यति महान गुण, सित्तैमा लगाएको गुण, आज तपाईँ र मैले आज प्रभुले दिएको गुण चाहिँ आज फुलको साटो हामीले त्यसलाई काँडाको जवाब दिएको जस्तो विश्वासी चाहिँ हुनुहुँदैन। गुणले गुण खान्छ, तँलाई म खान्छु भने जस्तो फेरि पनि हामी बन्धनको जुवामा नलमल्यौँ। प्रभुले महिमाको लागि सबै प्रकारको बन्धनबाट छुटकारा दिएर गलतीको किताब 5:1 पद पढिदिनुहोस्, अनि अब हामी धेरै जाँदैनौँ, हामी सक्छौँ है। गलतीको पुस्तकको 5, एकजना हामी डरो भएर यो महिमालाई तपाईँ र मैले थामिराख्नुपर्छ। जब महिमामा ठाउँमा पाप पर्छ,
हामीले महिमा चाहिँ उडेर जान्छ, महिमा हट्छ है, महिमा हट्छ। यस कारणखेरि हामीले महिमालाई थामी राख्नुपर्छ, यो कुरा बुझ्नुपर्छ। तपाईँ र मलाई प्रभुले यति ठुलो होइन सेवा दिनुभएको छ, यति ठुलो सेवाकाई। हेर्नुहोस् त, यो सेवाकाई स्वर्गदूतहरूले पाएन, संसारका धनी ज्ञानी बुद्धिमानी ठुला बडा मान्छेहरूले पाएनन्, तर तपाईँ र म जस्तो व्यक्तिले पाएका छौँ। प्रभुले हेर्नुहोस् त, तपाईँ र मलाई चुन्नु भएको छ। हेर्नुहोस् त, यस कारणखेरि पढिदिनुहोस् त लु अहिले। यसैमा बलियो गरी खडा हौ, यदि बलियो गरी खडा भएर सेवा गरेनौ भने फेरि तिमी त्यही बन्धनको जुवामा जान्छौ। आज कतिजना त्यो बन्धनमा परिसकेको हुन्छ, बिस्तारै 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 जालमा परिसकेको हुन्छ है, होसियारी भएनौ भने होइन। हामीले परमेश्वरको गुणलाई बिर्स्यौँ भने त्यही ठुलो गुणलाई नबिर्स भनेको कारण त्यो परमेश्वरको गुणलाई नबिर्स भन्नुहुन्छ है। गुणको सट्टो हामीले गुण चाहिँ उहाँलाई तिर्न सक्नुपर्छ। गुण कसैले गुण लगाउँछन् भने त्यो गुणको सट्टो हामी अवगुण गर्नु हुँदैन। गुण गरेनौँ भने त्यो मान्छे के त उहाँ सम्बन्ध विच्छेद नै हुन्छ, सम्बन्ध विच्छेदै हुन्छ परिवारमा। मैले भने एउटा ठाउँमा एउटा घरको मान्छे चाहिँ यति साह्रो गुनिलो मान्छे रहेछ, छिमेकीमा गुनिलो मान्छे रहेछ। उसले चाहिँ पल्लो घरको छिमेकी छ, उसको श्रीमान परदेश, उसको छोरा विदेश गएको रहेछ, उसको छोरा पनि विदेश गएको रहेछ पल्लो घरमा है। एउटा घर छिमेकी चाहिँ यति साह्रो गुनिलो मान्छे, होइन सुँगुर काटेको छ भने पनि ल है आज सुँगुर काटेको छ, मासु भात खानु आऊ, पल्लो घरको मान्छे सबैलाई बोलाएर भात मासु खानु आयो, ल घरमै लगेर पनि खाऊ, अलिकति मासु दियो गर्छ, कति राम्रो। एउटा भाले काट्यो भने ला हामीले त भालेको मासु खायौँ, पल्लो घरमा पनि त नानीहरू छ, अलिकति त बोटुकामा पुऱ्याइदिउँ न, बोटुकामा यसो मासु झोल लगेर पुऱ्याइदिने रहेछ, पुऱ्याइदिन्छन् होइन। गुण लगाउँछ उसले, के गर्दा पनि काम्रो ल्याए, खसीको मासु ल्याए पनि उनीहरूले खाएको छैन होला, लगिदिन्छ तिनीहरूलाई, लगिदिन्छ सबै गर्ने। उसको छोरा विदेशबाट आएछ है पल्लो घरमा, ल्याएछ के कोसेली ल्याएको, कोसेली लगेर पल्लो घर नानीहरूलाई पनि देऊ है भनेर दिएछ, त्यसो गर्छन् अरे हो। अनि पल्लो घरबाट के पाहुना आयो, चामल पैसा दिनुहोस् न, लैजाऊ न लैजाऊ, चामल पैसा दिन्छन् अरे, त्यसो गर्छ। अनि उनीहरू यति साह्रो गुण लाउँछ एउटा घरकोले, तर पल्लो घरको मान्छे उसको घरमा एक दिन त सुँगुर काट्यो अरे, अनि मासु त ल्याउँछ होला, त्यही पनि छैन, मासु दिनु गएको त हामी त अघि मासु सबै लगाइसकिहाल्यौँ, छैन भनेर एक चोकटा दिएन म अरे, किन्नु समेत पनि दिएन अरे, कता कता के खालको रहेछ भन्यो अरे। सुन्नुहोस् है त, हेर्नुहोस् त, अब छोरा विदेशबाट आयो अरे, एउटा मिठाईको दाना पनि दिएनन् अरे, छक्कै पर्नु छक्कै पर्नु हो। के गर्छन् अरे, यत्रो ठुलो खसी काट्यो अरे, छोरछोरी जाँदा त एक चोकटा मासु पर पर पो गर्छन् अरे। अब भन्दा भन्दा के भयो त भन्दाखेरि, अब मै यसलाई त यत्रो गुण लाउँदा त नहुने रहेछ अब, होइन मान्छेले गुण लाउँछ लाउँछ, त्यहाँदेखि त्यो गुणले गर्दा उनीहरूको त परापर पनि गयो। यसमा गुण चाहिँ मान्छेलाई आयो भने मान्छेले गुण तिर्छ, गुण मान्छेले मनमा राखिरहेको हुन्छ। यदि गुण प्रभुको गुणलाई यदि हामीले लिन सकेनौँ जानु सकेनौँ भने त्यो बन्धनमा आफ्नै प्रकारले आफू पर्दै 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 जान्छौँ होइन। एउटा कथा भनेर म राख, एउटा जङ्गलमा साह्रै बाख्रा खाइरहेको छ, एउटा घरमा मान्छेको बाख्रा खाएर सोत्रो पारेछ अरे बाघले, ठुलो बाघले बाख्रा खाएर गाईको बाछा खाइदिएर सकेछ अरे, सबैजना बाघको लागि बाखुर बनाएछ क्या, बाखुर खोर दरो खोर बनाएछ, ढोका खाली गरेछ होइन। अस्ति त्यो खिरखिरे छोप्ने पारा नि, न्याउरी छोप्ने पारा, दैलो ठक्क खाएर छ, माथि दरो गाह्रो लाएको बनाएछ, भित्र चाहिँ बाख्राको पाठा राखेछ तर जालीभित्र नभेट्ने गरी। आज त खोरमा जानु परेन, जङ्गलकै मुखमा पो भेट्यो भनेर खुसीले त्यो बाघ त गरेर भित्र पस्यो, बाख्रा खानु झप्लक्कै भित्र डोरी केही सुइदियो, ढक्कै दैलो लागिहाल्यो, अब यसरी ठक्कैसँग लागिहाल्यो। अब माथि पनि यत्रो ठुल्ठुलो काठले छोपेको छ, यता दरो गाह्रो लागेको छ, पछाडि ढोका लागिहाल्यो, के गर्ने अब, घर घर गर्दै बस्दै घर घर गर्दै बस्दै साह्रो पऱ्यो। अब मलाई मार्छ उसलाई थाहा भइसक्यो हो, त्यतिखेर मलाई मार्छ, अब चाहिँ सिकारी आएर अब बाँकी राख्दैन घरमा होला, आएपछि म भालाले रोपेर मार्छ, त्यही साह्रो चिन्ता भयो नि त्यो बाघलाई त। अनि त्यो बाटो भएर त बिहानै एउटा बाटो भएर त्यहाँदेखि एउटा साधु बुढो हिजाँदै रहेछन् अरे, साधु बुढो जाँदै रहेछन् अरे क्या, अब होइन कमान्डोलु बोकेको हुन्छ, पहेँलो लुगा लगाएको हुन्छ, खरानी धसेको हुन्छ, लामो कप्पल पालेको हुन्छ, जुङ्गादारी हुन्छ, किल्टिङ किल्टिङ गर्दै हिँड्छ, हेरेको त ए साधु बाजे भनेर त्यो भित्रबाट, अनि को चाहिँ बोलाउँछौ भनेको त यसो हेरेको त त्यो खोरबाट पो आवाज आउँछ अरे झ्याप्लाको, अनि आज को मान्छे बस्छ यस्तो खोरमा, के यसो हेरेको त भित्र त यत्रो ठुलो बाघ पो बसिरहेको रहेछ अरे।
अनि के भयो भनेको त उसले के भनेछ अरे हेर्नुहोस् न यस्तो आपत पऱ्यो मलाई छोडिदिनुहोस् एकछिनमा आएर त मलाई यहाँ सिकारीहरू जसले थापेको मलाई मार्छ मलाई छोड्दैन बन्दुकले हानेर अथवा बालाले घोचेर मार्छ मेरो ज्यान बचाइदिनु पऱ्यो तपाईँले तपाईँ त धर्मी मान्छे तपाईँ साधु मान्छे पण्डित मान्छे भनेपछि त हे तिमीले मलाई खाइहाल्छौ नि हौ भन्यो अरे म खाँदिनँ हौ खाँदिनँ तपाईँले यत्रो उद्धार गरेको कुरो म कहाँ खान्छु त तपाईँको गुण कहाँ म भुल्छु त भने अरे खान्छौ होला खाँदिनँ पक्का खाँदैनौ खाँदिनँ एक खाँदैनौ खाँदिनँ दुई खान्न खान्न तिन डुब तिन बाचा भयो कसम खाएर खाँदैन तिमीलाई पनि म कोही कोही बेला म जङ्गलको राजा हो काम लाग्छु नि हौ साधु बाजे हेर्नुहोस् न भनेपछि त पक्कै होला पनि हो बाघ जस्तोले कुरा कता कतै भनेर चाहिँ ढोका ठारसँगले खोल्दैछ हो बिस्तारै डराउँदै ढोका खोल्दै बाघलाई त बाघ त फुत्तै बाहिर निस्केछ निस्केपछि त अब हर्र गरेछ जगर फुल्याएछ अनि किन जङ हर्र गरेर खाला जस्तो गरेको भनेछ साधु बुढोले ए बल्ला बल्ला भोकले पाता खानु नपाएको म तँलाई छोड्छु भनेछ अब बाघले ला साधु बुढो त लक्ले डुक डुक अनि अघि त एक खान्न दुई खान्न तिन खान्न तिन त बाछा बाँधेको होइन बाछा काम गर्छ भन्थ्यो त तिमी जङ्गलको राजा बाघ भएर त बाछा प्रतिज्ञाले पुरा गर्छ भन्थ्यो त हो त्यो त गर्छु नि त भनेछ ल अनि मलाई कसरी खान्छौ त अघि त्यत्रो मैले गुण गरेको म गुण बिर्सिँदा भनेको होइन छोडिदिए गुणले गुण खान्छ तँलाई म खान्छु गुणको कुरा छोडिदिएदेखेर भोक लागेको बेला भन्छ अरे थुरुवा भाग्ने जग्गै छैन साधु बुढो त मुटुले ठाउँ छोड्यो एकछिनमा त तिनवटा बाछा सम्झेछ तपाईँले तिनवटा बाछा तोडेको छ बाछा बाँध्नु भएको छ तिनवटा बाछा चाहिँ पुरा गर्नुपर्छ भने के बाछा एक खान्न दुई खान्न तिन खान्न भनेको छ तपाईँले ठिक छ के गर्नुपर्छ त तिनवटा कुरालाई म सोध्छु बाघले भनेछ तिनवटा कुराले खा भनेपछि म तँलाई खान्छु आखिर मेरो सामने कसले नाखा भन्छ त सब डराउँछ भन्छ हुन्छ हुन्छ भनेछ बुढोले पनि एकछिन बा केही उपाय आइहाल्छ कि भनेर लुइन अगाडि भनेछ बुढोलाई अगाडि लगाएछ बाघ पछाडि गयो अनि पट्टिर यसो गएको त एउटा होइन मान्छेलाई बुझाउने तरिका मात्रै हो यथार्थ अब त्यो कथा हो पट्टिर गएको त एउटा ठुलो एउटा बरको के अरे ठुटे पिपल बरको रुखलाई भेटेछ अनि रुखलाई सोध्यो अरे यो रुखलाई सोधौँ ए रुख पिपल भन्छ हजुर यो बुढोलाई खानु किन खानु भने अरे किन अनि त्यो कारणहरू बतायो यस्तो यस्तो प्रकारले भएको बताएपछि अहिलेको कारण बताएपछि खानुपर्छ यो मान्छे मलाई नै रुख रोप्ने मलाई नै काटेर ठुट्टा पार्ने अरूलाई म शीतल दिन्थेँ नि पापी पो हुन्छ त खानुपर्छ भनेर रुखले इजाजत दियो अब दुईवटा रह्यो भन्दै अगाडि बढ पर गएको बुढो गोरु हल्लिँदै खुइँ खुइँ आउँदै रहेछ मर्नु आँटेको गोरु ए गोरु अब यसलाई भेटेलाई सोध्नु पऱ्यो यो मान्छे खानु नखानु भन् के कारण हजुर भनेछ कारण अहिलेकै कारण बताइदियो खानुपर्छ यो मान्छे पापी हुन्छ हो खानुपर्छ पापी हुन्छ किनभनेदेखि नि जोत्छ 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 अनि लास्टमा गएर मलाई बेचिदिन्छ घरमा पनि राख्दैन अथवा काटेर खान्छ खाए पनि के त र टाउको चाहिँ कोठेबारीमा झुन्डै राख्छ टाउकोले पनि धर पाउँदैन झुन्ड्याउँछ नि के भनेर गोरुको टाउको कोठेबार खक्टक दुईवटा सिङबाट झुन्ड्याएको देखेको छौ नि त्यसरी झुन्ड्याइराखेको हुन्छ कहाँ भनेछ बाघले त्यो गोरुले पनि अब एउटा रह्यो परतिर गएको त फुरुक फुरुक एउटा स्याल पो उफ्रिने आउँदो रहेछ यो स्याललाई सोध्छु ए स्याल भनेछ हजुर भनेछ स्यालले पनि बाघलाई यो बुढोलाई खानु कि नखानु अब अन्तिम तिमी नै हो तिमीले खा भने भनेपछि म खान्छु दुईवटा त पास भइसक्यो भनेछ के हजुर मैले कुरै बुझिनँ भन्ने अहिलेकै कुरा बताएछ त्यो खोरमा परेको कुरा खानुपर्छ स्यालले पनि भनेछ खानुपर्छ तर भनेछ स्यालले अनि के तर के तर हजुर अब म चाहिँ किनभने खानु तपाईँको पक्षमै हो म त हामी जङ्गली पऱ्यो यो मान्छे त के हो र तर एउटा त्यो ठाउँ त हेर्नु पऱ्यो नि त वास्तविकता ठाउँ चाहिँ कति टाढो छ भने उतै पर नजिक हो लुन छिटो स्याल पनि उफ्रिँदै गएछ फेरि फर्केछ त खोरमा तपाईँ कहाँनिर कुन खोरमा पर्नु भएको यो खोरमा अनि कसरी पर्नु भयो यहाँ चाहिँ होइन होला भन्दैछ स्यालले नपत्याएको पसेर देखाइदिउँ भन्छ होइन होला भन्दैछ स्यालले फुर्किआएको छ कसरी पस्नु भयो कताबाट आएको यताबाट आएको कसरी पस्नु भयो यो भित्र पसे लु पसि हेर्नुहोस् त यो भने पसेको दैलो लागिरहेछ अनि साधु बुढो पनि त्यहाँ ए साधु बुढो भाग अनि के भन्नु गुणले गुण खान्छ तँलाई म खान्छु भने नि त साधु बुढोले भनेछ ल गुणले गुण खाँदै बस्छ भाग साधु सुहा सुहा गरेर भाग है त्यो गुण नबुझ्दाखेरि फेरि त्यो बाघ कहाँ पस्यो त त्यही बन्धनमै पस्यो आज प्रभुको गुणलाई यदि हामीले बिर्स्यौँ भने आज आफ्नो तरिकाले गऱ्यौँ भने फेरि हामी त्यो बन्धनमा बाइबलले भन्छ मत्तीको पुस्तक 12:44 पदमा
त्यो भन्दा सातौं गुणा बेसी दुष्ट आत्माले चाहिँ तपाईं र मलाई प्रहार गर्छ। अघि हामीले हिजो पनि पढ्यौं नि, जाऊ पाप नगर, त्यो है योहन्ना 5 अध्यायमा लेखेको छ, बेथस्दाको दहमा 38 वर्षदेखि भएको त्यो मान्छेलाई उपरान्त नत्र भने तिम्रो दशा चाहिँ के हुन्छ, खराब हुन्छ भनेको छ। त्यो कुरा एउटा पद पढेर हामी सकौँ, मत्तीको योहन्नामा 5 अध्यायमा त्यो कुरा छ है। यसै कारणखेरि आज हामीले त्यहाँ भेट्नुभयो र त्यहाँनिर उसलाई भन्नुभयो, अनि बाटोमा भेटेपछि तिम्रो दशा चाहिँ पहिलाको भन्दा पनि के हुन्छन् अरे, खराब हुन्छ भनेर हिजो पनि हामीले कहिले पढेका थियौँ नि। त्यहाँनिर बुझ्नुभयो त, त्यो मान्छेलाई त्यहाँनिर भेटायो, बुझ्नुभयो त, लु हो बुझ्नुभयो, 5 पद लु पढिदिनुहोस् त, कतिमा छ त्यो, उसलाई बाटोमा भेट्नुभयो अनि त्यहाँनिर त्यो मान्छे के हो उसले चिनेको थिएन, अनि उसलाई भन्यो प्रभुले बाटोमा भेटेर भन्नुभयो, जाऊ नत्र भने तिम्रो दशा पहिलाको जस्तै खराब हुन्छ भनेको छ है। यसै कारण गर्दा आज हामी चाहिँ पाप नगरौँ, अबदेखि उसो तिमीले पाप नगर, अनि तिमीमाथि आइलाग्ला। अब यहाँ पढिदिनुहोस् त 14 पद। त्यसपछि यीशुले त्यस मानिसलाई मन्दिरमा भेटाउनु भयो र त्यसलाई भन्नुभयो, हेर तिमी निको पारिएका छौ, अबदेखि उसो पाप नगर, नत्र झन् खराब कुरा तिमी माथि आइलाग्ला। अबदेखि पाप नगर, झन् खराब कुरो तिमी माथि आइलाग्छ भनेर चाहिँ भन्यो है। यस कारण प्रभुले दिनुभएको त्यही ठुलो गुणलाई तपाईँ र मैले भुल्नु हुँदैन है, भुल्नु हुँदैन। यस कारण प्रभुलाई यो गुण सम्झिकन हेर्नुहोस् त, गुणको बदला प्रभुलाई म के दिउँ के छैन, प्रभु यति ठुलो जीवन पाएँ, मुक्ति पाउन सकेँ, मैले तपाईँलाई चिन्न सकेँ, मेरो जिन्दगीको वास्तविकता बुझ्न सकेँ, अब म महिमा गरिराख्छु मेरो जीवनमा, महिमा हराउनु दिन्न भनेर चाहिँ एउटा निर्णयको साथमा सेवा गर्नुपर्छ। ल हुन्छ, अब हामी यतिमै राख्छौँ। र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।